प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मतपरिणाम आउँदै गर्दा हामीले निर्वाचन समीक्षामा आज हामीले अतिथि निम्ति आएका छौँ। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका सहमहामन्त्री प्रदीप विक्रम राणा, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। काङ्ग्रेससँग लोकतान्त्रिक गठबन्धन बनाएर यहाँहरू विभिन्न ठाउँमा उम्मेदवार दिनुभयो, तर अपेक्षित परिणाम आउन सकेन, किन? अब यसमा भर्खरै सम्पन्न निर्वाचनमा चाहिँ नि यहाँले भन्नुभएको जस्तै हामीले चाहिँ नि कुनै पार्टीसँग पनि लोकतान्त्रिक गठबन्धन अथवा वाम गठबन्धनसँग सहकार्य भनेर गएनौँ। हाम्रो यो भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा चुनावले चाहिँ नि वामपन्थी गठबन्धनको चाहिँ नि बहुमतको प्राप्त गर्ने चाहिँ नि सङ्केतहरू देखिएको छ देशैभरि। अब बन्ने वामपन्थीहरूको सरकारले नेपाली काङ्ग्रेस नेतृत्वको प्रजातान्त्रिक गठबन्धनको अस्तित्व समेत सङ्कटमा पर्ने देखिन्छ। हुन त संसदीय प्रणालीमा चुनावमा हार जित त स्वाभाविकै मानिन्छ, तर अहिले हार बेहोरेको प्रजातान्त्रिक गठबन्धनबाट अपेक्षा गर्ने ठाउँ छैन। बिस्तारै प्रजातान्त्रिक शक्ति क्षीण हुँदै जाने र वामपन्थी बलियो हुने देखिन्छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसको बुद्धि पलायो र घैँटोमा घाम लाग्यो भने यसले पाखा लगाएको शक्ति राजासँग सहकार्य गरेर वामपन्थी गठबन्धनलाई धक्का दिन सक्नेछ जस्तो मलाई लाग्छ। अब यहाँले आफै भनिरहनु भएको छ वामपन्थी गठबन्धन बलियो छ र लोकतान्त्रिक गठबन्धन क्षीण हुँदै गएको छ भनेर। कसरी धक्का दिन सक्ला अब वाम गठबन्धनलाई तपाईँहरूको शक्तिले? होइन, अब हिजो चाहिँ नि राजा र धर्मको विषयलाई लिएर चाहिँ नि यो नेपाली काङ्ग्रेसले जुन किसिमले चाहिँ नि छोडेर बिपीको नीति र सिद्धान्तलाई पनि छोडेर, जस्तो बिपी कोइरालाले त्यसै राजासँगको सहकार्य र मेलमिलापको नीति अङ्गीकार गरेका होइनन्। एउटा दूरदृष्टि भएको राजनेताले भविष्यको आकलन गरेको हुन्छ, जुन क्षमता बिपीमा थियो। त्यसपछिका नेपाली काङ्ग्रेसको नेतृत्व न त दूरदृष्टि भएको आयो, न त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेकै नै आयो। खालि बिपी र गणेशमानको नाम बेचेर बिपीको नीति र भावना विपरीत सत्ता स्वार्थको लागि जे पनि गर्न तयार हुने नेतृत्वकै कारण आज नेपाली काङ्ग्रेस जस्तो एउटा इतिहास भएको पार्टी आज खुम्चेर नाङ्लो जस्तो भएको छ। अब यहाँहरूको पार्टी आफ्नो पनि समीक्षा गर्नुहुन्छ कि काङ्ग्रेसको मात्रै चाहिँ कुरा गर्नुहुन्छ? काङ्ग्रेसलाई पनि आफ्नै धारमा ल्याउन सक्नुहुन्छ भनेर यहाँहरू लागिरहनु भएको हो अहिले? अब काङ्ग्रेसले पनि अब यो धारमा नआइकन सुखै छैन, किनभने उहाँहरूको चाहिँ कुनै एजेन्डै छैन। हेर्नुहोस्, हिजो बिपीले बोकेका नीति र सिद्धान्तलाई उहाँहरूले छोडिसक्नुभयो। गणेशमान जस्तो त्यागी नेता अब यो पार्टीमा म देख्दिनँ। यो पार्टीमा होला कुनै उहाँहरूको, तर उहाँहरूले जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो पार्टीलाई अगाडि बढाउन सक्नुभएको छैन। जनताको मनभावनालाई बुझेर त्यो जनताले हिन्दू राज्य र चाहिँ नि राजतन्त्रलाई चाहिँ नि चाहेकोमा नेतृत्व वर्गले त्यो कुरालाई चाहिँ नि समेट्न सकेन। नेतृत्व वर्गले त्यो कुरालाई लत्याएर आज जाँदाखेरि देशमा यो परिस्थिति आयो। नेपाली काङ्ग्रेसलाई अब प्रजा परिषदको स्थितिमा देख्ने बेला आइसकेको छ। अब राप्रपा पनि, तिनटै राप्रपालाई भन्छु, म समेत बसेको दलका नेताहरूलाई पनि म भन्न चाहन्छु यसै लोकप्रिय अनलाइन मार्फत कि उहाँहरूले पनि समयमै सचिनु भएन भने प्रजा परिषद जस्तो त नेपाली काङ्ग्रेस होला, तर त्यो प्रजा परिषदको भन्दाखेरि पनि तल्लो स्तरमा चाहिँ नि राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादीको पनि अब त्यही अवस्था आउन सक्छ। बिपीले राजासँग सहकार्य गरेको थिए, अहिले काङ्ग्रेसले गरेन भन्दै हुनुहुन्छ। यहाँहरूको मुख्य माग चाहिँ काङ्ग्रेसलाई राजा संवैधानिक राज संस्थापट्टि ढल्काउन केन्द्रित छ यहाँहरूको अभियान, यहाँको प्रयास थियो हो अहिले? एकचोटि फेरि भन्नुहोस् त। जस्तो बिपीले चाहिँ राज संस्थाप्रति उदार थिए, राज संस्था राख्नुपर्छ भन्थे। काङ्ग्रेसले पनि घोषणापत्रमा घाम जुन रहेसम्म राजा राख्नुपर्छ भन्थ्यो पहिला, अहिले छोडेको छ। अब राजा राख्नुपर्छ भन्ने सिद्धान्तमा काङ्ग्रेसलाई पनि ल्याउन पहल हो यहाँहरूको? अवश्य। हेर्नुहोस् न, हिजो काङ्ग्रेसको अवस्थामा काङ्ग्रेस यो अवस्थामा आउनुको पछाडि 2-4 महत्त्वपूर्ण कारणहरू छन्। जस्तै पहिला बिपी कोइरालाको अवसानपछि काङ्ग्रेसमा नेता त जन्मे तर राजनेता पाएन।
स्वार्थको घेराभन्दा माथि उठेर देश र जनताको हितमा काम गर्ने नेता काङ्ग्रेसले पाए। दोस्रो, बिपी र गणेश मानको फोटो टाँच्ने तर बिपी र गणेश मानको नीति र मा हिँड्न सकेन। काङ्ग्रेसले चाहिँ नि आफूले वामपन्थीसँग सहकार्य गरेर गयो। त्यो सहकार्य गर्नु नै काङ्ग्रेसको चाहिँ नि ठुलो भुल थियो। तेस्रो, बिपीले राजासँगको मेलमिलापलाई प्राथमिकता दिएका थिए। राष्ट्रिय मेलमिलापको नीति लिए। त्यो नीति त्यसै लहरको भरमा ल्याएको थिएन। राजाले सँग केही कुरा भएर विदेशीहरूसँगको कुराहरू सहमति अनुसार नै त्यो कुरा चाहिँ नि बिपीले ल्याएका थिए। बिपीका यी अनुयायी भनौँ, उहाँहरूले यो कुरालाई चाहिँ नि लत्याउनु भएर आज नेपाली काङ्ग्रेसको यो अवस्था यो निर्वाचनमा देखिनको मूल परिणाम पनि यही हो भन्ने मलाई लाग्दछ। यहाँहरूको मुख्य माग के हो? पछिल्लो समयमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विषयमा पनि विभिन्न आन्दोलनहरू गरिरहनु भएको छ। यहाँले पछिल्लो समयमा धेरै सक्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, विभिन्न कार्यक्रम गरिरहनु भएको छ। दैनिक जसो विभिन्न सभा सम्मेलन, र्याली, जुलुस लगायतका विभिन्न प्रदर्शन गरिरहनु भएको छ। खास के को लागि हो यहाँहरूको अभियान चाहिँ यो? हेर्नुहोस्, हाम्रो अभियान भनेको पूर्वकालदेखि चलिआएको सनातन हिन्दू अधिराज्य र राज संस्था चाहिँ नि हाम्रो प्रमुख एजेन्डा हो। किनभने जनताले चाहेर फ्यालेको